के छ गाइस, गुड मर्निङ है सबैजनालाई। म चाहिँ भर्खर उठेको, भर्खर होइन अघि उठेको, त्यही पनि मोबाइल चलाएर बसिरहेको थिएँ। अनि 8 बजीतिर उठेँ, यताउति खाना बसाइदिएँ। अनि अब स्कुलतिर लागेको। एउटै जान्छ जहिले, रुटिन त एउटै जान्छ। अहिले बिहानको काम छैन, झन्डै बेलुकादेखि हुन्छ एउटा काम हुन्छ क्या यतातिर चाहिँ। त्यो बेलुकादेखि बिहानसम्म गर्ने त्यस्तो काम चाहिँ अहिले गरेको छुइनँ। त्यसो भएर अनि अहिले मजाले सुन्न पाउँछु, स्कुल जाँदैछु। त्यो काम गर्नु थाल्यो भने चाहिँ त्यो कामबाट डाइरेक्ट आइसकेपछि चाहिँ स्कुल जानुपर्छ। अहिले नै चाहिँ त्यो काम गर्दिनँ होला, अब पछि हेर्नु नि। अहिले त एउटा ठाउँमा गर्दैछु, अनि अब स्याटरडेदेखि अर्को ठाउँ बोलाइरहेछ। मैले हिजो भनिसकेँ होला। त्यसो आज पनि राम्रो मौसम राम्रो छ, चिसो छ है। अनि त्यो चाहिँ मेरो साथी है, यो यस्तो काम हान्छ कि होइन। 5 बजे हिँडेको अहिले आउँदैछ। हिजो बेलुकाको 5 बजे हिँडेको, एउटा काम 10 बजीसम्म गर, त्यहाँदेखि अर्को स्टेसनमा गर, अनि अर्को काम गर यहाँ माथिको। हिजो बेलुका 6 बजे निस्केको रुमबाट अहिले कति बजे भन्दै छ 9 बज्ला होइन। यो अन्त पाहा भनेको हो, जापानको लाइफ यस्तो हुन्छ रे। यस्तो छैन, चाबी नलाइकन आएको थिएँ मैले रुममा। अनि गयो, अब हामीसँगै बस्ने एउटै रुममा। त्यसो नि गाइस, गाह्रो छ कहाँ। अब त्यस्तो भने जस्तो सजिलो हुन्छ होइन त। अहिले त कति पैसा कमाइरहेको छ यार। आमा ओइ पैसा पठाइदिएन अलिकति भन्छ नि अब मान्छेले। अब त्यो पैसाको लागि कति मिहिनेत गर्नुपर्छ, कति अब कुद्नुपर्छ यताउता काममा होइन। कति भारी बोक्नुपर्छ, कसैले देखेकै छैन त्यो मिहिनेत। पैसा पछाडिको मिहिनेत कसैले देखेको छैन क्या। त्यसो अब जसले कमाउँछ त्यसलाई मात्रै थाहा हुन्छ। भन्ने मान्छेले त अब पैसा पठाइदिएन, अब आइफोन पठाइदिएन त भन्छ होइन। तर त्यो अब त्यो आइफोन किन्नको लागि त्यो पछाडिको मिहिनेत कति छ होइन, त्यो चाहिँ देखेको हुँदैन क्या मान्छेले। त्यही हो। तर अब सबैले अब होइन, मेरो उतो मात्र होइन, यो भिडियोको अनुसार अब मेरो पैसा कमाएको उतो मात्र होइन, पैसा मात्र होइन, मेरो मिहिनेत पनि हेरोस् भनेर मैले चाहिँ भिडियो बनाएको हो। अब मैले चाहिँ होइन सबैलाई देखाउँदैछु, मिहिनेत गर्दैछु म हेर भनेर होइन। त्यस्तो गर्नको लागि चाहिँ भिडियो बनाएको होइन मैले। जस्ट सपोज अब मेरो लाइफमा के हुन्छ, बिहानदेखि उठेर अब म बेलुकासम्म के गर्छु होइन, त्यस्तो एउटा भ्लग बनाउनु खोजेको। सपोर्ट गरिदिनु होला है त। मेरो स्कुल जाने बाटो है, हल्का उकालो छ होइन। तर अब यस्तो सोच्दाखेरि त अब लाइफमा त अब सबै यस्तै त हुन्छ नि, उकालो ओह्रालो त हुन्छ नि। अब सबै ओह्रालो भएको भए त सबैजना मजाले झरिहाल्छ नि होइन त, सबैजना मजाले हिँडिहाल्छ नि। तर उकालो छ नि त, उकालोमा हिँड्यो भने ओह्रालोमा त्यति नै सजिलो हो नि त हिँड्नको लागि। उकालो चढेर ओह्रालो आउँछ भन्नु खोजेको मिलेन, तर मजाले बुझ्नु है, त्यही भन्न खोजेको। ल स्कुल आइपुग्यो है गाइस है। यहाँ अब हिजोको भिडियोमा मजाले एक्सप्लेन गरेको थिइनँ मैले। यहाँ चाहिँ अब कोही बस्दैन, यहाँ कम्प्युटर आएको छैन। यहाँ चाहिँ अब हामी चाहिँ तिनजना हो क्लासमा। त 9 जान्छ, अनि यहाँ तिनजना गर्दै बस्छ है। सेन्सेलाई पनि होइन यसो देखाइदिउँ न जहिले। おはようございます。今日も頑張りましょう。है त। यसो छ। अनि यहाँ टिभी छ, यो टिभीले यसो हामीलाई देखाउँछ के पढ्ने अब होइन। अहिले हामीलाई बुक दिएको छैन अब। अनि त्यो मोनिटरमा अनि त्यो के भन्छ क्लासरुममा उतोहरू हालिदिन्छ, अनि त्यहीबाट हेर्ने अनि त्यो पढ्ने हो। अनि हाम्रो चाहिँ अब एटेन्डेन्स छ होइन स्कुलमा त। अब नेपालमा त होइन, अब मान्छेले यस्तो भनेर हात उठाउनु पर्छ होइन त। यहाँ त पढ्दैन त्यस्तो। अब कम्प्युटरले आफै म फेरिदिन्छु भनेर अब त्यहाँ इन्ट्री गरिदिइसकेपछि त्यो सबै हुन्छ। म चाहिँ आफ्नो ठाउँमा बसिसकेँ। अब आज चाहिँ मजाले अब कस्तो के हुन्छ पढाइ चाहिँ अब मजाले एक्सप्लेन गर्छु है। ल स्टे ट्युन है त। अहिले गाइज म कपाल काट्न आएको थिएँ है। एकचोटि सट पार्दै छोटो पार भन्ने बेलामा छोटो पारिदिइहाल्यो है। अब के गर्नु यस्तै छ। अब म चाहिँ घर फर्किँदैछु, अब घर जान्छु। अनि त्यसपछि खाना खाएर अनि त्यसपछि अब काममा कुद्नु छ। हिजो भने चाहिँ मैले काम सकेर आज यहाँ चाहिँ ट्रेन आउने जाने गर्छ है। यहाँबाट चाहिँ अनि म अब उताबाट माथिबाट चाहिँ अब माथिबाट पनि जान्छ, यहाँ मुनिबाट पनि जान्छ। आज चाहिँ मुनिको बाटो जान्छु म। कपाल काटेको कस्तो देखिरहेको छ।
अब 1000मा काटेको कपाल पनि है। अब हिजो म ब्याङ्क गएको थिएँ 5000 निकाल्नलाई, अनि साथीलाई 1000 फिर्ता दिएँ, अनि त्यहाँ कपाल काट्नको लागि 1000, अनि सिमको बिल 2000। अब यो एउटा पानीको बिल छ, पानीको बिल तिरो 1000, त्यसपछि 5000 सक्यो। यस्तै हो क्या गाइस, बाहिर चाहिँ होइन पैसा गएको नै थाहा हुँदैन क्या। पैसा आउँछ 25 तारिक एकचोटि आउँछ स्यालेरी है, त्यसपछि गएको त पानी जसरी बग्छ यहाँ पैसा त। म चाहिँ कामबाट फर्केर आइसकेको छु है। अब काम भिडियो बनाऊँ भनेको बिर्सिहालेछु, कामबाट निस्किँदाखेरि यसो थाकेको थिएँ। अनि त्यसपछि के भन्छ, मोबाइल त हातमै थियो, तर के भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर बिर्सिहालेछु क्या। अनि अब यो चाहिँ अब म अहिले स्टेसनबाट उत्रेँ अनि घर जाँदैछु। रोड स्टेसन जान्छ है, कति बजिसक्यो, 12 बजिसकेको छ। अनि अब गएर सुत्छु, अनि भोलि बिहान उठ्छु, अनि फेरि स्कुल जान्छु। यसो रिपिट हुन्छ, अब रिपिट हुँदै जान्छ। अनि त्यसपछि बिस्तारै अब यो लाइफमा अनि यो हुन्छ अहिले गर्दैछु नि, त्यो बिस्तारै बन्दै जान्छ। लेभल बनिसकेपछि चाहिँ अनि एउटा हुन्छ म यस्तो गर्छु, यति बजे हिँड्यो भने यहाँ पुग्छ, यति बजे त्यो हुन्छ नि, एउटा टाइम टेबल बनिन्छ। अनि त्यसपछि मात्र अनि उता हुँदै जान्छ क्या, एउटा लाइफस्टाइल लेभलमा आउँदै जान्छ क्या। त्यस्तै हो, केही छैन मेरो दिन यस्तो खास चाहिँ केही छैन। कहिले काहीँ यसो घुम्न गइहालिन्छ, त्यही पनि अब त गइँदैन होला। अब सबैको साथीहरूको काम छ, यता छ। पहिला चाहिँ म आखितामा पढेको थिएँ क्या। आखितामा पढ्दाखेरि चाहिँ अनि त्यहाँ काम गरिँदैन थियो खासै, किनकि अब गाउँ जस्तो थियो। तब अब ह्यान्ड क्यास पनि त्यति पाउँदैन थियो। अब यहाँ त अब ह्यान्ड क्यास पनि पाउँछ नि त गरेको चाहिँ छैन, तर पाउँछ अरे। अब त्यो भयो भने त साथीहरू सबैजना अब त्यहीँ ह्यान्ड क्यासमा गर्छ काम, अनि त्यसपछि ब्याङ्क क्यासमा पैसा कमाउनुतिर लाग्छ, सोच हुन्छ। अनि घुम्ने टाइम नै हुँदैन क्या। अब मेरो पनि अब काम यति धेरै, अब यो हप्ता यति धेरै हाल्दैछ, घुम्न जाने टाइमै छैन। स्याटरडे सन्डे छुट्टी छ। स्याटरडे अब 1 बजेदेखि अर्को काममा छ, त्यसपछि 7 बजेदेखि अर्को काम छ। अनि यस्तै हो क्या लाइफ बाहिर भनेको, काम स्कुल यताउता गर्दै कहिले टाइम जान्छ थाहा नै हुँदैन, कहिले वर्ष कट्छ थाहा नै हुँदैन, कहिले दिन कट्छ, कहिले महिना कट्छ, कहिले वर्ष कट्छ, केही त अत्तोपत्तै हुँदैन। म अस्ति भर्खर आएको जस्तै लाग्छ। अस्ति भर्खर मलाई मम्मीले त्यहाँ एयरपोर्टमा आउँदाखेरि अनि रोएर पठाएको, मलाई अस्ति भर्खर जस्तै लाग्छ। तर यति धेरै बेर भइसकेको छ कि झन्डै 2 वर्षसम्म आँटिसकेको छ। त्यो याद आउँछ, घरको त अलिअलि याद आउँछ। त्यही पनि अब दुःख सम्झेर यसो अगाडि त बढ्नै पर्छ नि त। दुःख सम्झेर अब दुःख छ भने त बस्नु भएन नि त, केही गर्नु पऱ्यो नि त त्यो दुःखलाई हटाउनुको लागि होइन। अहिले म त्यही गर्दैछु, त्यही अब यसो मेरो दुःख हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। ल आज भ्लग यहीँ सक्यो, ल राखेको त।